जय श्री मन्नारायण, जय श्री राधे, जय श्री मुक्तिनाथ। आज हामी यो 45 दिने फली ज्योतिष प्रशिक्षणको आज पूर्व सन्ध्यामा छौँ र त्यो 45 दिनभित्र हामीले के कस्ता विषयहरू सिक्छौँ, कसरी सिक्छौँ र कुन कुन विषयलाई कुन कुन ग्रन्थबाट सिक्छौँ भन्ने आज पहिलो दिनको यो शङ्का समाधान जस्तो पनि यो पहिलो दिनको यो कक्षा हो। यसमा हजुरहरू सबैलाई समय मिलेर ज्योतिषप्रति इच्छा आकांक्षा राखेर पाल्नुहुने सबैलाई हार्दिक स्वागत छ। र सर्वप्रथम मैले मेरो परिचयबाट सुरुवात गर्न चाहन्छु। आज 45 दिने ज्योतिष प्रशिक्षणमा हामी छौँ र यो ज्योतिष यो 45 दिनभित्र हामीले जस्तै यहाँ हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ, ज्योतिष भनेको के हो है? ज्योतिष भनेको जस्तै हाम्रो आँखा ज्योतिष, ज्योति भनेको उज्यालो भन्ने हामी सबैलाई थाहा छ है। ज्योति इस ज्योतिषको ज्योतिको जुन मालिक हो, अर्थात् ज्योतिषले हाम्रो निश्चित एउटा यहाँ स्क्रिनमा देखिरहेको छ एउटा सामान्य हाम्रो आँखा छ। हाम्रो आँखाले जहाँसम्म देख्छ त्यहाँ देखेसम्मको चिज हाम्रो आँखाले मन मस्तिष्कमा लगाएर हामीले यो चिज यस्तो रहेछ। जस्तै हाम्रो अगाडि हजुरहरूको अगाडि स्क्रिन छ, मेरो अगाडि ल्यापटपमा स्क्रिन चलिरहेछ भने यस्ता निश्चित चिजहरूलाई आँखाको आफ्नो एउटा निश्चित दूरीसम्म त्यसले भ्याएसम्म हेर्न सक्नेलाई हाम्रो आँखा हो भने, जस्तै ज्योतिष भनेको एउटा गणितीय पद्धतिबाट सूत्रात्मक तरिकाले हामीले भूत भविष्य वर्तमान र बितेका समय आउने समयमा के कस्ता घटनाहरू घटित हुन्छन् शारीरिक मानसिक पारिवारिक सामाजिक आर्थिक स्थितिदेखि लिएर सबै चिजलाई हामीले एउटा गणितीय पद्धतिबाट यो सूत्रात्मक तरिकाले हाम्रा विभिन्न विद्वानहरूले विभिन्न ऋषिहरूले धेरै ऋषिहरूले योमा चाहिँ धेरै साधना गरेर एउटा त्यसको प्राप्त गरेको फललाई हामी समक्ष ग्रन्थको रूपमा छाड्नु भएको छ। त्यही ग्रन्थलाई विशेष गरी हामी यो 45 दिनभित्र बृहत् जातक, जातक अलङ्कार, लघु पाराशरी, उत्तर कालामृत र मुहूर्त चिन्तामणि यति 5 पुस्तकबाट निचोडको रूपमा हजुरहरूलाई कुण्डलीमा कुण्डली हेर्दाखेरि एकदमै सामान्य लेभलदेखि 45 दिनमा हजुरले ज्योतिषका कुनै पनि पुस्तक हेर्दाखेरि बुझ्न सक्ने चाहिँ हामीले बनाउने हाम्रो प्रयास हो। योभन्दा अगाडिको अहिले अहिले स्क्रिनमा हजुरहरूले देख्न पाउनुहुन्छ कुन कुन विषय छ भनेर, सूचनामा पनि हजुरहरूले धेरैजनाले हेरिसक्नु भएको छ होला है। र यो ज्योतिष, यही ज्योतिष हाम्रो आँखा, हाम्रो एउटा आँखा निश्चित दूरीसम्म हाम्रो आँखाले देख्छ भने ज्योतिषको आँखाले गणितीय पद्धतिबाट सूत्रात्मक रूपले हामीले यो सूत्रलाई प्रयोग गरेर यो गणितलाई र यो सूत्रलाई जुन ग्रन्थमा हामीले बताइएका सूत्रहरू छन्, गणितीय पद्धतिमा बताइएका गणितका सूत्रहरू छन् र फलितमा त्यो गणित गरेर निक्लिसकेपछि यो गणित यस्तो खालको, जस्तै 2 + 2 = 4 आयो भने यो सही हो अथवा गलत हो, यो 4 आयो भने यस्तो फल हुन्छ है भन्ने खालका जुन ग्रन्थमा चिजहरू छन्, विषयवस्तुहरू छन्, तिनै विषयवस्तुहरूलाई हामीले यो 45 दिनसम्म हेर्नेछौँ। र मेन कुरा ज्योतिष के हो भन्ने कुरा भयो, अनि ज्योतिषको महत्त्व, ज्योतिष हामीले कस्तो कस्तो कति सामान्य चिजसम्ममा हामीले ज्योतिषलाई प्रयोग गर्न सक्छौँ। जस्तै ज्योतिष सामान्य कुरादेखि लिएर एउटा मान्छेले अहिले मान्छे कुन दिशामा फर्किरहेको छ, कतातिर त्यसको दाहिनेतिर देव लाइट छ कि देब्रेतिर लाइट छ कि, त्यसको अगाडि के छ पछाडि के छ, त्यसको दिमागमा के चलिरहेछ, त्यसको अहिलेको समय अनुसार त्यसलाई चलेको दशा अन्त दशा त्यसको गोचरदेखि लिएर त्यसका विभिन्न चिजहरू गणितीय पद्धतिबाट हामीले हेरेपछि ती चिजबाट मान्छेका सबै चिजहरू हामीले पत्ता लगाउन सक्छौँ र त्यसलाई सूत्रात्मक रूपमा दिएका चिजहरूलाई त्यो हामीले सूत्रमा पुस्तकमा जस्तो दिएको छ त्यस्तै मात्रै नहेरेर हामीले कुण्डली हेर्दाखेरि, जस्तै हजुरहरूको अगाडि एउटा कुण्डली छ, यो कुण्डली कसरी हेर्ने भनेर वाट चिन्ह दिएर माथि दिएको छ, हजुरहरूले यो कुण्डलीलाई हेर्नुभयो, यो कुण्डलीलाई हेरिसकेपछि यो कुण्डलीको कुन ठाउँबाट के हेरिन्छ, जस्तै 12 कोठा छन् त्योभित्र 12 अङ्क छन् र 9 ग्रहहरू छन्, ज्योतिषीसँग हुने आधार यति नै हो। हामीले के गर्छौँ भन्दा यिनै 12 कोठाबाट हेरिने चिजहरू, जस्तै यो 12 कोठाबाट मान्छेको भूत भविष्य वर्तमान यो जन्म अब योभन्दा पछि कस्तो जन्म लिन्छ, कस्तो कर्म जीवनभरि गर्छ र योभन्दा पछाडि एउटा विंशोत्तरी त्रिभागी र योगिनी दशा, त्यसका भुक्त भोग्य दशा अन्तर्दशा प्रत्यन्तर सूक्ष्म गरेर यी सबै दशाहरूलाई हामीले आकलन गरेर अब गणना गर्न हामीले योमा सिक्दैनौँ, गणना गरेर निक्लिसकेको चिन्हलाई हामीले हेर्न यो 45 दिनभित्र सिक्छौँ।
र यो 45 दिनमा यो कुण्डलीका 12 वटा कोठाबाट हेरिने एकदम सूक्ष्म भन्दा सूक्ष्म कुराहरू, जस्तै मान्छेको इच्छा, दिमागमा कस्तो चिज चल्छ, अहिलेको अवस्थामा त्यो मान्छेको दिमागमा कस्ता चिजहरू चाहिँ आइरहेछन्, त्यसको व्यवहारमा कस्तो घटना घटिरहेछ, आर्थिक स्थिति, पारिवारिक स्थिति, सामाजिक स्थिति, सबै स्थितिमा उसको त्यो व्यक्ति, जुन व्यक्तिको हामीले कुण्डली हेर्दैछौँ, त्यो व्यक्तिको भूमिका कस्तो छ। जस्तै परिवारमा उसको भूमिका कस्तो छ, परिवारमा धन सम्पत्ति कमाउनको लागि आर्थिक स्थितिमा उसको भूमिका कस्तो छ, त्यो परिवारमा बुढाले पनि धन कमाएकै हुन्छन्, बुढीले पनि कमाएको हुन्छन्, छोराले पनि कमाएका हुन्छन्, बुवा आमादेखि लिएर त्यो परिवारमा भएका सदस्यका सबै मान्छेले धन सम्पत्ति कमाइरहेका हुन्छन्, कसैले त्यो कमाएको धन सम्पत्तिलाई सदुपयोग गर्ने जिम्मेवारी पाएका हुन्छन् भने, त्यो आर्थिक, पारिवारिक, सामाजिक यस्ता विभिन्न प्रकारका हामीले भोग्ने, जीवनमा भोग्ने घटनाहरूलाई यो कुण्डलीबाट हामीले कसरी हेर्न सकिन्छ। हामीभन्दा धेरै टाढा भएको, दूरीबाट धेरै टाढा भएको मान्छेको पनि हामीले जन्म मिति पायौँ भने त्यो जन्म मितिबाट हामीले के हेर्न सक्छौँ भन्ने कुराहरू हामीले कुण्डलीबाट, र कुण्डलीलाई कुन लेभलबाट हेर्ने, जस्तै पहिला सुरुमा कस्ता कस्ता चिजलाई ध्यान दिने, के चिजलाई ध्यान दिने, त्यो चिज विषयवस्तु हामीले दिमागमा कसरी राख्ने, जस्तै धेरै विषयवस्तु हुन्छन्, ग्रह राशिका राशि 12 वटा राशि हुन्छन्, त्यो राशिमा ग्रहका विभिन्न अवस्थाहरू, त्यो पोजिसन, एउटा एउटा अवस्था लिएर त्यो ग्रह अब त्यो सम्बन्धित ठाउँमा बस्छ भने, त्यो सम्बन्धित ठाउँमा त्यो आफ्नो जुन स्थिति, उच्च निच सोग्री भन्ने हुन्छ, त्यो यहाँहरू मध्ये धेरैलाई अध्ययन गरिसक्नु भएको छ, थोरै थोरै सबैलाई केही न केही सबैलाई थाहा छ पक्कै पनि, र केही थाहा छैन भने हामीले यो 45 दिनभित्र त्यसलाई, र 5 दिन जति हाम्रो बेसिक हुन्छ सामान्य राशिको बारेमा, ग्रहको बारेमा, अनि यो भावको बारेमा, त्यसपछि हाम्रो माथिल्लो लेभलको एउटा भनौँ त्यो मान्छेको प्रत्यक्ष मन मस्तिष्क व्यवहारसँग खेल्ने कुराहरू हामीले अध्ययन गर्छौँ, र त्यसपछि फलादेश त्यो हेरिसकेपछि त्यसलाई फलादेश कसरी गर्ने, जस्तै जुन चिज हामीले हेरिन्छ, हेरेको चिजलाई हामीले त्यसलाई मान्छेलाई कसरी बताउने, भन्दा कुन तरिकाले भन्ने, त्यो भनेको चिज मिल्छ मिल्दैन, अथवा त्यसलाई अनुसन्धान गर्दाखेरि हामीले कुन लेभलबाट अनुसन्धान गर्न सक्छौँ, आदि इत्यादि कुराहरूले हामीले यो 45 दिनभित्र सिक्छौँ। र त्यो जुन जन्म बच्चा जन्मिएको ठ्याक्कको जुन समयमा त्यो बच्चा जन्मिएको छ, त्यो समयलाई हामीले आधार मानेर कुण्डली बनाइन्छ, अब यो सबैलाई थाहा भएकै कुरा हो है, त्यसैको आधारमा हामीले फलित गरिन्छ। जस्तै अब यो 45 दिनमा प्रस्तुत गरिने विषयवस्तुहरू भनेर छ, यो हजुरहरूले सूचनामा पनि देख्नु भयो होला, फर्ममा पनि देख्नु भयो होला, सबैतिर देख्नु भएको छ। अब 1, 2, 3 गर्दै यसको सबैको बारेमा थोरै थोरै मैले हजुरहरूलाई बुझाउन चाहन्छु। र 12 वटा पहिलो दिन एउटा हामीले 12 वटा विषयवस्तुहरू हामीले यो 45 दिनभित्र सिक्छौँ। अब पहिलो विषयवस्तु छ 12 वटा राशि, 12 वटा भाव र 9 वटा ग्रहको परिचय। भनेको कुण्डलीमा जुन 12 वटा कोठा हुन्छन्, त्यो कोठाबाट के हेरिन्छ, र त्यो कोठामा हुने 12 वटा अङ्क छन्, ती अङ्कको विशेषता के हो, त्यो अङ्क पहिलो कोठामा हुँदाखेरि के असर हुन्छ, दोस्रो कोठामा हुँदाखेरि त्यो अङ्कको प्रभाव कस्तो पर्छ, त्यो कुण्डलीमा 12 वटा कोठामा त्यो 1, 2, 3 गरेर 1 देखि 12 सम्मका सङ्ख्याहरू घुम्न सक्छन्। त्यो गणितीय पद्धतिले त्यसलाई निर्धारण गर्छ, त्यो 1, 2, 1 भन्ने अङ्क कुण्डलीको 12 वटा कोठामा घुम्दाखेरि त्यसको स्थिति कस्तो हुन्छ, र त्यो 12 वटा भावबाट के चिज हेरिन्छ, त्यो 12 वटा 1 देखि 12 सम्मका अङ्क ती 12 वटा कोठा मध्ये जुन कुनै कोठामा पनि हुन सक्छन्, फरक फरक व्यक्तिका फरक फरक अङ्कहरूबाट सुरुवात हुन्छ कुण्डली, र त्यसको फल पनि फरक फरक हुन्छ। त्यसलाई हामीले कसरी हेर्ने भनेर हामीले त्यो चिज सिक्छौँ पहिलो विषयवस्तु। त्यसपछि राशि स्वामी, उच्च निच, शत्रु मित्र, मूल त्रिकोण, दृष्टि विचार, यो भनेको सामान्य लेभलमा कुण्डली हेरिसकेपछि त्यो ग्रहको स्थिति कस्तो छ, जस्तै त्यो ग्रह कति पर्सेन्ट फल दिनेवाला छ, जस्तै त्यो ग्रह 20%, 25%, 30, 40, 50, 60 अथवा 100मा 100 त्यसले राम्रो दिने हो, अथवा त्यही त्यही राम्रोको पर्सेन्टेज जस्तै गरी नराम्रोको पर्सेन्टेज पनि त्यसले कसरी दिन्छ भन्ने कुराहरू हामीले हेर्छौँ। दोस्रो विषयवस्तु छ, तेस्रो विषयवस्तु राशिहरूको स्त्री पुरुष, चर, स्थिर, दिशोभाव, केन्द्र, त्रिकोण आदि, भनेको कुण्डलीमा भएका राशिहरू, जस्तै 1 देखि 12 सम्म राशिहरू छन्, ती राशिहरू पुरुष हुन् कि स्त्री हुन् कि, चर, थिर, दिशोभाव, भनेको जस्तै चर भनेको त्यही हामीले विषयवस्तु अब त्यही 45 दिनभित्र हामीले यसलाई विस्तृत व्याख्या गरेर सिक्छौँ। चर, थिर, दिशोभाव भनेको व्यक्तिको स्वभावमा यसले कस्तो खालको चञ्चल हुन्छ अथवा स्थिर स्वभावको हुन्छ अथवा
दुइटै बेला एकैछिन चञ्चल एकैछिन स्थिर भएर बस्न सक्ने त्यस्ता खालका स्वभावहरू कस्तो हुन्छ, त्यो व्यक्तिको कुन ठाउँमा भएको, कस्तो स्थितिमा भएको, ग्रहको अहिले दशा अन्तर्दशा चलिरहेछ, त्यो अनुसार हामीले व्यक्तिको अहिलेको सामान्य अहिलेको त्यसको दशा अन्तर अन्तर प्रत्यन्तर दशा हेरेर त्यसको अहिलेको अहिलेको यो महिनाभरि अथवा 2 दिन 4 दिनभित्रको अवस्था परिस्थिति कसरी त्यसले चलाइरहेछ भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। त्यसपछि अब 4 नम्बरको छ ग्रहहरूको आत्माधिकारक राजा मन्त्री आदि। आत्मादि भनेको मन, आत्मा, हाम्रो शरीरमा बल हुन्छ, बुद्धि हुन्छ, ज्ञान हुन्छ, यी सबै चिजलाई हामीले कसरी प्रयोग गर्छौँ अथवा त्यसलाई हामीले प्रयोग गरिरहेको ज्ञान छ, बल छ, बुद्धि छ, हामीसँग विभिन्न प्रकारका चिजहरू हामीले दैनिक रूपमा उपभोग गर्छौँ, तिनै चिजहरू हामीले कसरी त्यो ग्रहलाई हामीले गरिरहेको व्यवहारलाई ग्रहको माध्यमबाट हामीले हामीभन्दा दोस्रो व्यक्ति अथवा हामीभन्दा टाढा भएको व्यक्तिलाई त्यो चिज कसरी बताउन सक्छौँ। र राजा मन्त्री आदि भनेर भनेको छ, राजा मन्त्री आदि भनेको जस्तै देशको यो कुण्ड हजुरहरूले अब सबै पञ्चाङ्ग हेरिराख्ने नै हुनुहुन्छ, सबैजना पञ्चाङ्ग हेरेर राजा मन्त्री भन्ने पनि सबैलाई थाहा छ, यो सालको राजा यो हो भन्ने। त्यस्तै गरी त्यो राजा मन्त्री आदि गरेर देशको जुन राजा मन्त्री भनेर देशको एउटा मन्त्रीमण्डल हुन्छ, त्यस्तै गरी ग्रहको मन्त्रीमण्डल वर्षै पछि चेन्ज हुन्छ र त्यो मन्त्रीमण्डल कुण्डलीमा निश्चित रूपमा एउटै मन्त्रीमण्डलको लागु एउटै मन्त्रीमण्डलले काम गर्छ। त्यो मन्त्रीमण्डल कस्तो हो, त्यो मन्त्रीमण्डलले जस्तै राजा ग्रहले व्यक्तिलाई कस्तो गराउँछ, मन्त्री ग्रहले व्यक्तिलाई कस्तो गराउँछ, अब त्यहाँ प्रधानमन्त्री, शिक्षा मन्त्री आदि इत्यादि ती सबै विभिन्न प्रकारका मन्त्रीमण्डलहरू ग्रहको हुन्छ। त्यो मन्त्रीमण्डलहरूले त्यो जस्तो प्रकारले व्यक्तिको एउटा देशको मन्त्रीमण्डलले विषयवस्तुहरू फरक फरक विषयवस्तुहरूलाई हेरिरहेको हुन्छ, त्यस्तै गरी ती ग्रहका राजा मन्त्री आदि मन्त्रीमण्डलहरू छन्, ती मन्त्रीमण्डलहरूले त्यो व्यक्तिको दिनचर्यासँग सम्बन्ध राख्छन्। त्यसपछि ग्रहहरूको ब्राह्मण आदि वर्ण भनेर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, अब हाम्रो सामान्य नेपालमा बाहुन, क्षेत्री भनेर यसरी यो जातको हिसाबमा जसरी विकृति छ त्यस्तो विकृति होइन कि, एउटा कर्मको आधारमा र सामान्य रूपमा यहाँ भन्ने नेपालमा भन्ने गरेको बाहुन क्षेत्रीलाई पनि यसले जस्तै बाहुनसँग लभ परेछ कि क्षेत्रीसँग लभ परेछ कि, कोही मान्छे मानव एकछिन, कोही मान्छे बाहुन मान्छे हामीसँग, बाहुन केटा हामी जस्तै कोही मानव एकछिनको लागि उदाहरणको लागि म मेरो कुण्डली हजुरले हेर्नुभयो भने मेरो बाहुनसँग लभ परेछ कि क्षेत्रीसँग लभ परेछ कि वैश्य शूद्र कोसँग लभ परिरहेछ अथवा कोसँग सम्बन्ध छ, त्यसले अहिलेको कारोबार व्यवसाय व्यापार व्यवसाय कस्तो जातको कस्तो कर्म गर्ने मान्छेसँग त्यसको अहिले सङ्गत छ आदि इत्यादि जति पनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी जातसँग सम्बन्धित कुराहरू छन् ती कुराहरू हामीले ग्रहको आधारमा कसरी बताउनु त्यो चिजलाई पनि हामीले विस्तृत रूपमा व्याख्या गरेर हजुरहरूको कुण्डली हजुरहरू मध्ये जो सहभागी हुनुहुन्छ भोलिदेखि उहाँहरू मध्ये कसैको एकजनाको कुण्डली लिएर अनि प्रत्यक्ष रूपमा उहाँहरूको उहाँको मिलेको छ कि छैन भन्ने कुराहरूलाई पनि हामीले त्यही प्रयोग गरेर हेर्छौँ। त्यसपछि जस्तै स्वरूप कोही लाम्चो अनुहारको हुन्छ, कोही डल्लो अनुहारको हुन्छ, त्यो अनुहार पनि कसैको सेतो हुन्छ, कसैको कालो हुन्छ, अनुहारमा कोठी हुन्छ, खत हुन्छ, दाँत बिग्रिएको हुन्छ आदि इत्यादि जति पनि हाम्रो शरीरको एउटा साम झट्ट देख्दाखेरि हामीले चिन्ने मान्छेको यो व्यक्ति हो भनेर चिन्ने जुन स्वरूप छ त्यो स्वरूप व्यक्तिको कस्तो हुन्छ, त्यो ग्रहले कसरी त्यो स्वरूपलाई दर्शाउँछ र स्थान एउटा मान्छे विभिन्न प्रकारका एउटै मान्छेले कुनै समयमा एकदम हो हल्ला भइरहेको गीत बजिरहेको गाना बजिरहेको डिस्कोमा गएर मन रमाउन मन पराउँछ, कुनै समयमा त्यो मान्छे चाहिँ शान्त ठाउँ खोज्छ त्यही मान्छेले भने, यस्ता विभिन्न प्रकारका जो मनोरञ्जन गर्ने ठाउँ छन् देवता मन्दिर आदि इत्यादिमा गएर रमाउने छ कि खेलकुदमा रमाउने छ कि आदि इत्यादि जति पनि स्थानसँग विभिन्न हामी यो ठाउँमा छौँ हाम्रो घरमा घरदेखि बाहिर अथवा विदेशमा अथवा नजिकैको देशमा अथवा घरमा बसेर रमाउने हो कि साथीको घरमा गएर रमाउने हो कि आदि आदि इत्यादि जति पनि स्थानसँग सम्बन्धित कुराहरू छन् ती स्थानसँग सम्बन्धित कुराहरूलाई हामीले ग्रहको माध्यमबाट कसरी बताउने अनि त्यस्तै गरी द्रव्य जस्तै द्रव्य भन्नाले यहाँ पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्त्वदेखि लिएर ज्ञानेन्द्रिय, कर्मेन्द्रिय यी सबैलाई ग्रहहरूले नेतृत्व गर्छ, ती ग्रहहरूले नेतृत्व गरेका नेतृत्वहरूलाई हामीले प्रत्यक्ष रूपमा व्यक्तिमा लागु गर्नुपर्ने हुन्छ र त्यस्तै गरी वस्त्र भनेर छ अर्को, यो वस्त्र 4 नम्बरको दोस्रो लाइन कसैले झुक्किनु भएको छ भने हेर्दाखेरि त्यहाँ वस्त्र भनेर छ, त्यो वस्त्र व्यक्तिले
जस्तै जिन्सको प्यान्ट लगाउन मन पराउने हो कि नरम खालको कपडा लगाउन, कस्तो खालको त्यसले कपडा कस्तो लगाउन मनपर्छ, नरम खालको कपडा हुन्छ, छाम्दाखेरि साह्रो खालको कपडा हुन्छ, धुँदाखेरि ब्रसले घोट्नु पर्ने कपडा हुन्छ, विभिन्न प्रकारका यी वस्त्रका क्वालिटीहरू छन्। ती वस्त्रका क्वालिटी मध्ये कुन क्वालिटीको कपडा त्यो व्यक्तिलाई मनपर्छ अथवा त्यो व्यक्तिले लगाउँछ अथवा त्यो सम्बन्धित ग्रह बिग्रिएपछि कस्तो खालको कपडाहरू दान गर्छ। अब हामीले सामान्य शनि बिग्रिएपछि कालो कपडा भने कालो कपडा किन्यो, दान गरे, ग्रह त्यो शनि जस्ताको तस्तै शनि शान्त भएर त्यो शनिले राम्रो काम गर्ला भन्ने पनि हुन्न। त्यही भएर अब यो सबै चिज थाहा पाएर यो चिजलाई हामीले व्यक्तिमा प्रत्यक्ष रूपमा यो चिजको समाधानको उपाय पनि बताउने र उपाय बताइसकेपछि भनिसकेको उपायले काम गरेको छ कि छैन त्यसलाई फेरि हामीले फेरि पछि फलोअप गर्दै त्यसलाई सोद्धै अनि अनुसन्धानमा अनुसन्धानात्मक रूपले हामी अगाडि बढ्न सक्छौँ। त्यसपछि रस, रस भनेको अब जस्तै न्यायशास्त्र अन्तर्गत षड् रस आउँछ, यहाँ सातवटा ग्रहका सातवटा रसहरू हुन्छ। ती रस अमिलो, पिरो, टु टर्रो, नुनिलो, गुलियो, कस्तो चिज व्यक्तिले मन पराउँछ है, ती ग्रहका आफ्नो आफ्नै रस छन्। ती रसलाई प्रत्यक्ष रूपमा व्यक्तिले कसरी त्यो ग्रहसँग सम्बन्धित राखेर त्यो रस व्यक्तिलाई मनपर्छ अथवा मन पर्दैन अथवा त्यस्तो खालको रसले त्यो व्यक्तिलाई फाइदा बेफाइदा के गर्छ भन्ने कुरालाई हामीले कुण्डलीको माध्यमबाट भन्न सक्छौँ। कोही व्यक्तिलाई त्यो रससँग जस्तै पिरो खाएर कसैलाई समस्या हुनेछ भने व्यक्तिले पिरो पनि खाइरहेको हुन्छ, गुलियो पनि खाइरहेको हुन्छ, तर उसैलाई थाहा हुँदैन मैले पिरो खाएर यो समस्या भइरहेको छ भनेर। हामीले ग्रह हेरेर ग्रहको माध्यमबाट त्यो चिज तपाईँले पिरो खाने गर्नुभएको छ भने नखानी गर्नु भनेर भन्न सक्छौँ, अथवा तितो खाने गर्नुभएको छ भने तितो नखानी गर्नु, जस्तै करेलाले प्रेसर लो हुन्छ भनेर डक्टरले हामीलाई भन्छ होइन, हामी खाइरहेका हुन्छौँ त्यही गरी प्रेसर लो छ भने करेला नखानु भन्छ, अथवा त्यो कुनै अरू बिरामी भएको बेला पनि त्यसले गर्दाखेरि प्रेसर लो छ भन्ने मान्छेले थाहा नपाएर डक्टर कहाँ गएपछि त्यो चिजलाई जसरी बार्नु भनेर यो चिज चाहिँ नखानु भनेर हामीलाई भन्छ, त्यस्तै गरी हामीले ग्रहबाट त्यो चिज व्यक्तिलाई कम गराउन सक्छौँ। व्यक्तिलाई त्यो चिजले गर्दाखेरि रिस उठाएको छ कि, आर्थिक स्थितिमा हानि पुर्याएको छ कि, एउटा दिमागको लेभलमा चाहिँ कमजोर गराएको छ कि, पारिवारिक स्थितिमा अप्ठ्यारो पारिरहेको छ कि, ती कुराहरूलाई हामीले प्रत्यक्ष व्यक्तिसँग दाँझेर हेर्न सक्छौँ र त्यो दाँझेर हेर्न सक्छौँ। त्यति बेला हामीले कक्षामा अब भोलिदेखि सञ्चालन भोलिदेखि हुने कक्षामा हजुरहरूलाई हजुर सहभागी मध्ये एकजनाको कुण्डली त्यहाँ हामीले प्रस्तुत गरेर त्यो त्यो चिज सम्बन्धित जसको कुण्डली हो ऊ व्यक्तिलाई छ कि छैन भनेर पनि हामीले यी सबै चिजलाई हेर्छौँ। त्यसपछि त्यस्तै गरी दिग्बल छ, वक्र मार्ग, उदयास्त, त्यसको व्यवहारिक रूपमा यी सबै विषयवस्तुहरूको हामीले प्रयोग गरेर हेर्छौँ। जस्तै वक्र मार्ग, उदय, अस्त, यी ग्रहले व्यक्तिलाई कस्तो प्रभाव दिन्छ, जस्तै ग्रहको स्थिति वक्र मार्ग, उदय, अस्त मध्ये वक्र मार्ग मध्ये एउटा हुन्छ, उदय र अस्त मध्ये एउटा स्थिति ग्रहको हुन्छ, त्यो स्थितिलाई हामीले त्यो वक्र भएको ग्रहबाट कस्तो फल भन्ने, मार्ग भएको ग्रहको त्यसको फल कस्तो भन्ने, यी सबै चिजहरूलाई हामीले व्यवहारिक रूपमा प्रयोग गरेर हेर्छौँ। त्यसपछि बाह्रवटा भावहरूको कारक भनेर भनेको छ, जस्तै कुण्डलीमा माथिको बाह्रवटा राशि र बाह्रवटा भाव भनेको त्यसको सामान्य हामीले त्यो पहिलो विषयवस्तुदेखि त्यो चारौँ विषयवस्तुसम्म, चारौँ नम्बरको विषयवस्तुसम्म आउँदाखेरिको कुराहरू सिक्नको लागि हामीले माथिको बाह्रवटा भाव भन्नेले काम गर्छ। त्यसपछि हामी यो बाह्रवटा भावको कारक भनेको त्यो व्यक्तिका जीवन व्यक्तिको जीवनमा घट्ने सबै प्रकारका घटनाहरू त्यही बाह्रवटा कोठाबाट हामीले त्यति बाह्रवटा कोठा र नौवटा ग्रह र त्यसपछि बाह्रवटा राशि अनि हामी यो पाँच नम्बर, छ नम्बर र सात नम्बरको जुन विषयवस्तु छ, पाँच नम्बरमा छ बाह्रवटा भावहरूको कारक भनेको त्यो भावहरूबाट के हेरिन्छ जीवनमा। व्यक्तिले यति धेरै चिजहरूको उपभोग गर्छ, यति धेरै चिजहरू दिमागमा आउँछन्। अब ती सबै चिजहरूलाई कुण्डलीका ती निश्चित बाह्रवटा कोठाबाट मात्रै कसरी हेरिन्छ र ती नौवटा मात्रै ग्रह छन् हामीसँग, पढ्नु पर्यो भने विषय छन् 50 वटा, 60 वटा, 100 वटा, ठाउँ अनुसार फरक फरक विषयहरू छन् र पैसा कमाउनु पर्यो भने व्यक्तिले फरक फरक 10 वटा, 20 वटा, 50 वटा जागिरका क्वालिटी छन्, छुट्टा छुट्टै चिज वस्तुहरू छन्। अनि ती धेरै जागिर, धेरै पैसा कमाउने माध्यम, धेरै पढ्ने माध्यम,
आदि इत्यादि जति पनि धेरै यो हामीले जीवनभरि यति धेरै चिजको भोग गर्छौँ, यति धेरै चिजहरू हाम्रो दिमागमा आउँछन् अनि यति धेरै चिजहरूलाई हामीले जीवनमा सामना गर्नुपर्ने हुन्छ। ती सबै चिज कुण्डलीको 12 कोठामा मात्रै निर्धारित छन्। हामीले लग्न कुण्डली हेरौँ अथवा लग्न नवमांश भाव कुण्डली गरेर यस्ता धेरै कुण्डलीहरू हुन्छन्। हामीले यो यो कक्षामा हामीले लग्न नवमांश र भाव कुण्डलीलाई विशेष गरी ती 12 भावबाट हेर्न सिक्छौँ। त्यसपछि यति धेरै विषयवस्तुहरू छन् जति अघि मैले भने भनेका सबै विषयवस्तुहरू फेरि के छन्, भाव त कुण्डलीमा कोठा त 12 छन् तर त्योभित्र बस्ने 12 राशिहरू छन् र त्योभित्र 12 राशि 12 कोठाभित्र बस्ने के छन्, 9 ग्रह छन्। ती 9 ग्रहहरूले फेरि अघि त अलि धेरै थियो 12, अहिले त अझै त्योभन्दा पनि कम भएर आयो, कति भयो 9। अब ती 9 र 9 मध्ये पनि 7 राहु र केतुलाई छाया ग्रह भनेर धेरै विषयवस्तुहरू राहुको राहु र केतुले नेतृत्व गर्दैनन् र 7 ग्रहहरूले हामीले जीवनमा अहिले एउटा कुरा सोच्छौँ, भोलि एउटा कुरा सोच्छौँ, पर्सि एउटा कुरा सोच्छौँ गरेर हामीले 100 दिनमा 100 कुरा सोचिरहेको हुन्छौँ, एकै दिनमा 100 कुरा सोचिरहेको हुन्छौँ र ती विषय फरक फरक खालका विषयवस्तुहरू त्यो ग्रहको स्थितिले कस्ता कस्ता विषयवस्तुहरू दिमागमा आउँछ र कुन कुन विषयवस्तुमा त्यो जीवनभरि लागिरहन्छ भन्ने कुराहरू त्यति 9 ग्रहबाट हुन्छन्। त्यस्तै गरी 12 राशिबाट हामीले यो 5, 6 र 7 नम्बरको विषयवस्तु ल यति चिज राम्रोसँग हामीले केलाएर बुझ्न सक्यौँ। हामीले अब यहाँ सर विषयवस्तु प्रस्तुत गर्ने कक्षामा विषयवस्तु प्रस्तुत गरे पनि हजुरहरूले यो चिजलाई जति गहिरिएर अनुसन्धान गर्नुहुन्छ, जति गहिरिएर यहाँ भनेका सबै जस्तै 12 भाव छन्, 12 भावमध्ये एउटा भावबाट 50-60 80 हामीले यहाँ विषयवस्तुहरू बताउँछौँ यो भावबाट यो यो हेरिन्छ भनेर। ती भनेका चिजहरू मध्ये सबै चिज हजुरले एउटा प्रत्येक चिजलाई हजुरहरूले आफ्नो घर परिवार आफ्नो आफन्तहरू मध्ये त्यो व्यक्ति यस्तो खालको स्वभावको छ भनेपछि उसको कुण्डली मागेर हजुरहरूले कुण्डली हेरेर त्यो स्वभाव कहाँदेखि, जस्तै कोही मान्छे निन्द्रामा उठेर हिँड्छ, कोही व्यक्तिले खाँदाखेरि त्यसलाई चाहिँ फाल्छ, खाँदा खाना अन्तिममा फाल्ने खालको स्वभावको छ, अथवा कोही व्यक्ति कपडा आउँछ सर्ट स्कुलदेखि आउँछ अथवा अफिसदेखि आउँछ कपडा खोल्छ ख्यात फालिदिन्छ। यस्ता यस्तै साना तिना जुन व्यवहारिकता हामीले घर परिवारमा देखिरहेको हुन्छौँ ती कुण्डलीका तिनै 12 कोठा र तिनै 9 ग्रहले जीवनको व्यक्तिको जीवनसँग प्रत्यक्ष रूपमा सम्बन्ध राखिरहेको हुन्छ। कसैको खाना फाल्ने बानी छ, उसको कुण्डली हामीले हेरेर त्यो सम्बन्धित त्यो ग्रहले भनेको जस्तो उसलाई फल मिलिरहेको छ कि छैन भन्ने कुरा हेर्न सक्छौँ। त्यसपछि यो 7 विषयवस्तुसम्म हामीले कुण्डलीका लगभग कुण्डलीलाई हेर्ने एउटा दिमाग लगाउँदाखेरि हामीले कसरी दिमाग लगाउन सक्छौँ र प्रत्येक व्यक्तिले फरक फरक गर्ने व्यवहारलाई कुण्डलीमा कसरी हेर्न सक्छौँ भन्ने कुराहरू हामीले यो 5, 6 र 7 यति तिनवटा विषयवस्तुको बारेमा मैले अहिले भने। त्यसपछि त्योभन्दा माथिका यो 7 माथिका विषयवस्तु हरू जानिसकेपछि धेरै कुराहरू हामीले व्यक्तिका साना साना कुराहरूलाई पनि कुण्डलीमा हेर्न सक्छौँ, त्यो म्याच गराउन सक्छौँ, मिल्या छ भनेपछि त्यसको अनुसन्धानको पर्सेन्टेज बढाउन सक्छौँ, नमिलेको खण्डमा फेरि हामी सल्लाह गर्न सक्छौँ अथवा अरू पुस्तक हेर्न सक्छौँ। फरक फरक पुस्तकमा अलिकति थोरै केही न केही तलमाथि कसैमा 1%, कसैमा 2%, कसैमा 3% गरेर यस्तै 1-1, 2-2% तलमाथि गरेर विभिन्न ग्रन्थहरूमा फरक फरक तरिकाले दिएको छ भने कुन ग्रन्थले भनेको कुराहरू कति पर्सेन्ट लागिरहेछ त्यो कुरालाई पनि हामीले अनुसन्धानको एउटा दायरामा लान सक्छौँ। हजुरहरूले यो मध्ये धेरैजनाले फर्म पनि भर्नुभएको छ, त्यो फर्ममा मैले 4-5 चाहिँ हजुरहरूलाई हजुरहरूको इच्छाको विषयवस्तुहरू पनि त्यहाँ राखेको छु, जीविकोपार्जनको लागि हो कि अथवा त्यसलाई अनुसन्धानको रूपले हजुरले यो ज्योतिषलाई अनुसन्धान गर्नको लागि अध्ययन गर्न खोज्नुभएको हो कि भनेर हजुरहरूले धेरैजनाले यहाँ मसँग कति 65 फर्म 65 फर्म भर्नुभएको छ, आज धेरैजना आउनु भएन, म दिनभरि बिजी भएको हुनाले यो जुमको लिङ्क पनि मैले मेल गर्न पाएको छैन सबैको मेल आइडीमा, र धेरैले ज्योतिषीय अनुसन्धान भनेर है त्यो एउटा त्यसको दायरा आफ्नो निर्धारण गर्नुभएको छ भने जस्तो प्रकारले यहाँहरूले फर्म भर्नु भएको छ त्यस्तै गरी ज्योतिषीय अनुसन्धानमा लाग्नुभयो भने हामी भोलि गएर यो ज्योतिष विद्यालाई अहिलेको एउटा सामान्य कमाइ खाने भाँडो भनेर पत्रिकामा निक्लियो आदि इत्यादि कुराहरू हामीले धेरै कुराहरू ज्योतिषको बारेमा सुनिरहेको हुन्छौँ र ज्योतिषको बारेमा हामीले भोगी पनि रहेछौँ। कति ज्योतिषीले कतिपय ठाउँहरूमा धेरै ठाउँहरूमा ज्योतिषीले
अपमान पनि व्यवहार परिराखेको छ, यही कुरालाई हामीले त्यसको समाधान गर्न सक्छौँ र हामीले त्यसलाई अध्ययन अनुसन्धानको लेभल जति बढाउँदै जान्छौँ त्यति व्यक्तिको जुन जुन व्यक्ति हामीसँग त ज्योतिषी यस्तो गर्दैछ भनेर भन्न आउँछ उसैको जन्म मिति मागेर उसले उसको दिमागमा के चलिरहेछ, उसको घरमा कस्तो स्थिति छ, घर बुढीको स्थिति, परिवारको स्थिति आदि इत्यादि सबै कुराहरू जब हामीले बताइदिन्छौँ त्यो व्यक्ति आफै चुप्प लागेर जान्छ। त्यो व्यक्तिले हामीसँग फेरि दोस्रो चोटि फर्केर त यस्तो उस्तो ज्योतिषले यस्तो गर्दैन, कमाएर खाए, ग्रहको नाममा ठगेर खाए, त्यो व्यक्तिले दोस्रो चोटि जीवनभर कुनै ज्योतिषी कहाँ गएर भन्दैन। त्यही भएर हजुरहरूले त्यो जुन धेरैजनाले फर्म अनुसन्धानमा भर्नु भएको छ त्यो अनुसन्धानमा भरेको फर्म साँच्चै हजुरहरूले त्यस्तै गरी जसरी फर्म भर्दाखेरि अनुसन्धानमा हजुरको औँला गयो त्यस्तै गरी हजुरको दिमाग सधैँभरि ज्योतिषका विषयवस्तुहरूलाई केलाएर ती विषय कुनै नयाँ विषयवस्तु देख्ने बित्तिकै त्यो ग्रहको माध्यमबाट अब हेर्न थाल्नुभयो भने जस्तै देवताको पूजा गर्दाखेरि देवम भूत देवम यजेत भन्छ, देवता जस्ता खालका देवता हुन् त्यस्तै गरी त्यस्तै स्वरूप भएर चाहिँ देवताको उपासना गर्नु भन्छ, त्यस्तै गरी हामी एउटा ज्योतिषी भएर ग्रहलाई दिमागमा राखेर ग्रह सधैँभरि व्यक्तिसँग भेटिएपछि नै हजुर मेरो शनिको दशा छ कि शङ्कराको दशा छ भनेर धेरै व्यक्तिले ज्योतिषीलाई भेट्ने बित्तिकै सोध्ने गर्छ। जसरी हामीले दिन रात शनि सङ्कटा आदि इत्यादि विभिन्न प्रकारका ग्रहहरूको एउटा दिमागले आकलन गरेका हुन्छौँ त्यस्तै गरी दोस्रो व्यक्तिले हामीलाई सोध्छ, तर हामीले दोस्रो व्यक्तिको कुनै पनि घटनालाई उसले गरेको कुनै पनि प्रक्रियालाई हामीले दिमागमा खेलाउँदैनौँ। ज्योतिषीको मेन गल्ती भनेको र हामीले तिनै विषयवस्तुहरू जुन साना साना कुराहरू जीवनमा व्यक्तिले घटिरहेछ घटना घटित भइरहेछ तिनै घटनालाई हामीले प्रत्यक्ष कुण्डलीसँग ल्याएर जोड्न सक्यौँ भने त्यो प्रत्यक्ष रूपमा कुण्डलीमा ल्याएर जोडेको विषयवस्तुले गर्दाखेरि हामी यो ज्योतिषको क्षेत्रमा धेरैभन्दा धेरै माथिल्लो लेभलमा भोलिका दिनमा पुग्न सक्छौँ। र म पनि यही ज्योतिषीय अनुसन्धानकै एउटा पाठ हो समातेर आफूलाई त्यही अनुसन्धान गर्नमै रुचि राख्ने व्यक्ति भन्न चाहन्छु र यहाँहरूलाई केही गरी यो कक्षापछि हजुरहरूलाई यो अनुसन्धानको फर्म चाहियो अथवा त्यो फर्म पनि पुराना फर्महरू पनि छन् नयाँ फर्म पनि तयार हुँदैछ व्यक्तिका साना साना कुराहरूलाई पनि हामीले फर्मको माध्यमबाट एउटा एफओ साइजको एउटा कागजमा हजुरले जसरी हामी जनगणना गर्न आयो त्यस्तै गरी हामीले विभिन्न प्रकारका घटेका घटनाहरूलाई उसको जन्ममिति कुण्डली र कुण्डलीमा कुन समयमा त्यसको त्यो घटना घटित भयो भनेर हामीले नोट गर्छौँ। त्यो गरेको नोटलाई धेरैवटा कुण्डली जम्मा गरिसकेपछि सम्बन्धित एउटै कोही व्यक्ति राति सपनामा उठेर हिँड्छ अथवा कुनै व्यक्तिले खाँदाखेरि अन्तिममा भात फाल्छ अथवा यस्ता प्रकारका विभिन्न प्रकारका कोही व्यक्तिको कोही एक्सिडेन्ट पर्यो बिरामी भयो भने त्यो बिरामी भएको समय जस्तै कसैलाई कानको बिरामी हुन्छ कसैलाई आँखाको बिरामी हुन्छ कोही पेटको बिरामी हुन्छ भने त्यो पेटको बिरामी हुने 100 जनाको कुण्डली हामीले जम्मा गरेर त्यो 100 जनाको कुण्डलीमा एउटै खालको स्थिति ग्रहको छ कि छैन र कुन ग्रहले गर्दाखेरि त्यो व्यक्तिलाई ती 100 जना व्यक्तिलाई नै त्यो त्यो समयमा पेटको समस्या गरायो अथवा आँखाको गरायो अथवा कानको गरायो विभिन्न प्रकारका गराएका समस्याहरूलाई हामीले आकलन गर्न सक्छौँ। ए ल त्यो यो भयो अब हामी 7 नम्बरसम्मको विषयवस्तु। त्यसपछि अब यी अनुसन्धानका कुराहरू हजुरहरूले जति अब कक्षामा भोलिदेखि कक्षामा उपस्थित हुने सबैजनाले त्यो विषयमा हामीले विस्तृत रूपमा हजुर चर्चा पनि गर्नेछौँ र योभन्दा अगाडि अगाडिका कक्षामा धेरैजनाले त्यो अनुसन्धानको एउटा लेभल पार गर्नुभएको छ सामान्य धेरैजनाले धेरै कुण्डलीहरू हामीसँग जम्मा पनि छन् ती कुण्डलीहरूलाई हामीले हेर्न पनि सक्छौँ समय भयो भने अथवा हजुरहरूले पनि पढ्दा पढ्दै जुन चिज पढिन्छ त्यो चिज गाउँघरमा वरिपरि पक्कै पनि एउटा दुइटा देखिहाल्नुहुन्छ त्यो देखेका जन्ममिति हजुरले ल्याएर त्यो कुण्डली यो हामीले पढेको अनुसार लागू भएको छ कि नै भनेर पनि हेर्न सक्नुहुन्छ है। त्यसपछि अबको विषयवस्तु छ 8 नम्बरको विषयवस्तु जस्तै कुण्डलीमा के हुन्छन् 12 राशि छन् 12 ग्रह 12 कोठा छन् अनि 9 ग्रह छन् ती सम्बन्धित ठाउँहरूमा छन्। त्यसपछि अब त्यहाँ कुनै ठाउँमा एउटा मात्रै छैनन् सबै ठाउँमा एउटा एउटा मात्रै ग्रह हुँदैन त्यहाँ कुनै ठाउँमा 2टा हुन्छन् कुनै ठाउँमा 3टा हुन्छन् कुनै 4वटा 5वटा 6वटा 7वटा सम्म ग्रहहरू एकै ठाउँमा हुन सक्छन् भने ती एकभन्दा धेरै अथवा 2, 3, 4, 5 यी ग्रहहरू एकै ठाउँमा बस्दाखेरि ती ग्रहहरूले व्यक्तिको जीवनमा कस्ता खालका प्रभाव दिन्छ र ती अब हामीले प्रत्यक्ष व्यक्तिसँग लागू गर्न पनि सक्छौँ
यो कतिपय मिल्ला कति नमिल्ला र हामीले ग्रन्थमा बताएका कुराहरू पढ्छौँ, त्यसलाई हामीले प्रयोगात्मक रूपमा त्यसलाई प्रयोग गर्दै जान्छौँ, कसरी त्यसले भने अनुसार लागू भएको छ कि भएको छैन भन्ने कुराहरू पनि हामीले हेर्दै जान सक्छौँ। है विषयवस्तुहरू हजुरहरूलाई हजुरहरूले छलङ्ग बुझ्ने गरी मैले विषयवस्तु बुझाउने प्रयास गर्छु। आज बुझ्नु भएन भने त्यही विषयवस्तुलाई 2 दिन 3 दिनसम्म दोहोऱ्याउन पनि सकिन्छ। र विषयवस्तु बुझ्छौँ त्यसलाई प्रयोगको रूपमा हामीले आफूले पनि गर्छौँ, एउटा दुईवटा प्रयोग मैले पनि गरेर देखाउँछु। त्यसपछि हजुरहरूले आफूले आफ्ना वरपर गाउँ छर छिमेक हजुरले यो ग्रहले भने अनुसारका घटना घटित भएका व्यक्तिहरूको कुण्डली ल्याएर पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि अब 9 नम्बर छ जागिर व्यवसाय आदिको फलादेश भनेर छ। जागिर व्यक्तिले कस्तो खालको कर्म गर्छ, जस्तै कुन कुन कुण्डलीबाट हेरिन्छ, त्यो जागिर व्यवसाय त्यसले कस्तो कुन क्षेत्रसँग सम्बन्धित रहेर त्यसले जीवनमा जीविकोपार्जन गर्छ भन्ने कुराहरू विषयवस्तुहरू पढ्छौँ। त्यो विषयवस्तुहरूलाई हजुरहरूले गाउँ आफ्नै छेउछाउमा भएका अथवा साथीभाइ हजुरले पनि कुनै जागिर गरिराख्नु भएको छ, हजुरले जागिर गरिरहेका अफिसमा 10 जना 20 जना होला, ती 10 जना 20 जनाले त्यही एउटै खालको सम्बन्धित, जस्तै कोही बैङ्कमा छ भने त्यो बैङ्कमै जागिर गर्ने त्यसको ग्रहले कसरी बनायो, त्यो बैङ्कमा जागिर गर्ने मान्छे हजुरहरू 10 जना 20 जना त्यो एउटै बैङ्कमा बैङ्कका कर्मचारी हुन्छन्, त्यहाँ काम गर्ने व्यक्तिहरू त्यहाँ जागिर खाने व्यक्तिहरू हुन्छन्, ती 10 जना 20 जना 50 जना कतिजना हुनुहुन्छ त्यतिजनालाई त्यो कस्तो खालको कुन ग्रहले चाहिँ त्यो बैङ्कमा जागिर खाने अथवा पैसा गर्ने त्यो बैङ्क सम्बन्धी काम गर्ने गरायो, त्यो धेरै जसोका ग्रहहरू एउटा एउटै खाले हुन्छन्, कसैले वैकल्पिक रूपमा गरिरहेको हुन्छ कसैले केही गरिरहेको हुन्छ, ती विषयवस्तुहरूलाई हजुरहरूले विभिन्न प्रकारका जागिर व्यवसाय कुनसँग सम्बन्धित छ भन्ने कुराहरू त्यो विषयवस्तु पनि हामीले यो बृहत् जातकमा एउटा अध्याय छ, उत्तर कालामितमा पनि यसको विषयवस्तु छ, 2-3 ग्रन्थबाट हामीले यसको विषयवस्तुहरू हेर्छौँ अनि प्रयोग रूपमा हजुरले आफूले पनि गर्न पनि सक्नुहुन्छ, हामीले एउटा दुईवटा प्रयोग गरेर पनि देखाउँछौँ। त्यसपछि अब 10 नम्बरको छ कुन भावमा कुन ग्रह हुँदा कस्तो फल हुन्छ, जस्तै सूर्य कुण्डलीको पहिलो कोठामा बस्न सक्छ, दोस्रोमा तेस्रोमा चौथोमा, त्यो कुण्डली त्यो 12 कोठा मध्ये सूर्य भन्ने ग्रह जुन कुनै ठाउँमा पनि गएर बस्न सक्छ, त्यो गएर कहाँ बस्छ भन्ने कुरा गणितीय प्रक्रियाले निर्धारण गर्छ। हामी त्यो गणितीय प्रक्रियामा यो कक्षा यो 45 दिनभित्र हामी गणितीय पद्धतिमा जाँदैनौँ, र बनिसकेको गणितीय पद्धति गणितीय एउटा हिसाबबाट त्यो सूत्रबाट बनिसकेको चिनामा सूर्य कुन भावमा छ, त्यो एकमा छ दुईमा छ, हामीसँग 10 जना मान्छे कुण्डली हेराउन आयो भने 10 जना मान्छेको त्यो सूर्य फरक फरक ठाउँमा हुनसक्छ, 12-13 जना भन्दा बढी 15-20 जना आयो भने त्यो व्यक्तिको दोहोरिन सक्छ, र दोहोरिएर पनि त्यो सूर्य एउटै ठाउँमा हुँदाखेरि एउटै खालको एउटै टक्कै एउटालाई जे भन्नु भएको छ अर्को व्यक्तिलाई पनि त्यस्तै फल जीवनमा गर्दैन। ती यो 10 नम्बर भन्दा माथिका विषयवस्तुहरूले हजुरले कुन विषयवस्तु त्यो व्यक्तिको लागि घटित हुन्छ, कुन कस्तो खालको घटना घटित हुन्छ भन्ने कुराहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसको विषयवस्तु हजुरहरूलाई छर्लङ्ग हुने गरी ऐनामा आफूलाई आफ्नो स्वरूप छर्लङ्ग देखा जस्तै गरी हामीले विषयवस्तु बुझाउने काम हामीले बुझाउँछौँ, प्रयोग पनि गरेर देखाउँछौँ। त्यो विषयवस्तुलाई हजुरले आज पढ्नुभयो, भोलि पढ्नुभयो, पर्सि पढ्नुभयो, एउटै विषयवस्तुलाई जति दोहोऱ्याउँदै जानुभयो त्यो हजुरको फाइदाको लागि भयो। 2 दिन 4 दिन पढ्नुभयो हामीसँग यहाँ सुन्ने बेलासम्म सुन्नुभयो, त्यसपछि छाडेर हजुरहरूले त्यसको मतलब गर्नु भएन भने अब त्यसको त जिम्मेवारी कसले लिन सक्छ होइन, त्यही पनि त्यही गरी प्रयोग गर्दै जानुभयो भने हजुरहरू त्यो विषयमा पोख्त हुन सक्ने हामीले विषयवस्तुहरू राम्रोसँग हजुरलाई बुझाउँछौँ। अनि त्यसपछि कुण्डलीमा भएका त्रिभागी विंशोत्तरी र योगिनी दशाहरूको फलादेश दशा अन्त दशा ज्ञान भनेर 11 नम्बरको विषयवस्तु छ है। यो कुण्डलीमा जस्तै हामीले कुण्डलीको 12 कोठा त्यहाँभित्र भएका 12 राशि र 9 ग्रहको एउटा आकलन गरिसकेपछि हामीले त्यसको त्यसको त्यो सम्बन्धित त्यो कुण्डलीमा घट्ने घटना कहिले घट्छ, जस्तै कुण्डलीबाट के भन्ने प्रश्नको समाधान कुण्डलीबाट, र त्यो जब के भन्ने प्रश्न भन्दा त्यो कहिले घट्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। जस्तै कुण्डलीमा राजयोग बनिरहेछ, त्यो राजयोग कति बेला एक्टिभ हुन्छ, त्यो राजयोगले कति बेला हजुरलाई फल दिँदैछ भन्ने कुराहरू समय पनि भन्नु पर्यो। जीवनभरि जीवनको कुनै कालखण्डमा 100 वर्ष व्यक्ति बाँच्छ अथवा 80 वर्ष 60 वर्ष 50 वर्ष त्यो व्यक्ति एउटा आफ्नो आफ्नो उमेर अनुसार त्यो व्यक्ति बाँच्ने बेलासम्म जीवनको कालखण्डमा कुनै पनि कालखण्डमा ती घटनाहरू घटित हुन सक्छन्,
त्यो जीवनमा यस्तो घटना घट्छ भन्ने कुरा कुण्डलीबाट निर्धारण हुन्छ भने त्यो कहिले घटना त्यो घटना कहिले घटित हुन्छ भन्ने कुराहरू यही त्रिभागी विंशोत्तरी र योगिनी दशा यसको दशा अन्तरदशा प्रत्यन्तर सूक्ष्म यही चिजलाई हामीले मोटामोटी दशा अन्तरदशा र प्रत्यन्तर दशा महादशा अन्तरदशा र प्रत्यन्तर दशासम्म हामीले हजुरलाई त्यो दिमाग कसरी चलाउने भन्ने कुराहरू सिकाउँछौँ र प्रत्येक चिजको प्रत्येक विषयवस्तुहरू प्रस्तुत गरेर यो 45 दिनमा भ्याइँदैन है त्यो हजुरहरूलाई पनि थाहा छ 45 दिनमा कति सिक्न सकिन्छ भन्ने त्यसलाई दिमाग चलाउन र त्यो चिज कुनै पुस्तकमा दिएको छ विभिन्न प्रकार विभिन्न धेरै पुस्तकहरू छन् ती पुस्तकहरू यो चिज यो पुस्तकमा दिएको छ यसलाई हामीले यसरी प्रयोग गर्न सक्छौँ मोटामोटी त्यो पुस्तकमा यसरी यो तरिकाले फल बताएको छ भन्ने कुरा हामीले मोटामोटी चिज हजुरलाई सिकाउँछौँ त्यसपछि त्यही मोटामोटीले हजुरले त्यहाँ पुस्तकमा भएका धेरै विषयवस्तुहरू हजुरले हामीले त्यो एउटा भनौँ एउटा टेक्निक सिकाउँछौँ त्यो टेक्निकले हजुरलाई के हुन्छ भन्दा त्यहाँ त्यो पुस्तकमा बताएका धेरै कुराहरू जस्तै 4 वटा 5 वटा कुरा त्यहाँ बताएको छ भने हजुरलाई 2 वटा 3 वटा यत्तिकै पनि त्यो कुण्डलीमा भएको ग्रहको स्थिति त्यो ग्रहसँग अरू ग्रहहरू बसेका हुन्छन् त्यो ग्रहको दृष्टि हुन्छ सम्बन्ध कुनै न कुनै सम्बन्धद्वारा चाहिँ त्यो ग्रहको सम्बन्ध भएको हुन्छ र त्यो सम्बन्धबाट त्यो कुन दशा कुन अन्तरदशा कुन प्रत्यन्तर दशामा त्यो घटना घटित हुन्छ भन्ने कुराहरू हजुरहरूले बताउन सक्नुहुन्छ जस्तै कुनै व्यक्तिलाई केही समस्या छ भने त्यो यो ठाउँको जस्तै कोही व्यक्ति आँखा कमजोर छ भनेपछि हजुरले कुण्डलीको यो भाव हजुरको खराब होला अथवा यो ग्रह खराब होला भन्ने हजुरलाई थाहा हुन्छ भनेपछि त्यो कहिले घटना घटित हुन्छ भन्दाखेरि हजुरले त्यो दशा अन्तरदशा यो ग्रहको दशा चलाए बेला हजुरलाई यस्तो हुन्छ भनेर हजुरले कुण्डली नहेरेर पनि व्यक्तिलाई कसैले सामान्य थाहा भएको व्यक्ति छ भने त्यो विषयवस्तुहरू हजुरहरूले भनिदिन सक्नुहुन्छ अब हजुरले आफै आफ्नै आफैसँग ल्यापटप छ कम्प्युटर छ सफ्टवेयर छ हेर्न सक्नुहुन्छ अथवा पात्र अगाडि हुन्छ त्यसको गणना गर्न गणितीय पद्धति हजुरलाई थाहा छ भने सट्ट पात्र हेरेर हजुरले तेरो यति बेलादेखि यति बेलासम्म यस्तो हुन्छ भनेर भनिदिन सक्नु त्यो मेन मेन महादशाको फल महादशाको फल हजुरलाई छर्लङ्ग हुने गरी नै पुरै विषयवस्तु हामीले पढाउँछौँ त्यसपछि अन्तरदशा प्रत्यन्तर दशाको हजुरले कसरी दिमाग चलाउने त्यो कुन ग्रन्थमा हजुरले अन्तर प्रत्यन्तरको फलहरू हजुरले भेट्न सक्नुहुन्छ कहाँबाट हेर्ने भन्ने कुराहरू हामीले त्यो पुस्तक बताउँछौँ त्यो पुस्तकमा 2-3 पुस्तकहरू ती पुस्तकहरूमध्ये हजुरले दिमाग चलाउन सक्नुहुन्छ है र त्यो अन्तर प्रत्यन्तर सबैको फल पढाउन थाल्ने हो भने 45 दिनमा भ्याइन्न र पढाए पनि हजुरहरूले जुन टेक्निक एउटा सिक्नुहुन्छ त्यो टेक्निक मात्रै हजुरलाई काम लाग्ने हो त्यो सबै कुराहरू हजुरले कण्ठ गरेर दिमागमा राखेर सक्नुहुन्छ है त्यसपछि यति चिज पढिसकेपछि हामीले 12 नम्बरको विषयवस्तु कुण्डली विश्लेषण भन्ने छ अनि यी जति चिज हामीले पढ्यौँ यी पढेका चिजहरूलाई हजुरले कुण्डलीमा कसरी विश्लेषण गर्ने र व्यक्तिसँग प्रत्यक्ष रूपमा त्यो घटनालाई कसरी घटित हुन्छ अथवा त्यो व्यक्तिसँग प्रत्यक्ष त्यो कुण्डलीलाई कसरी म्याच गराउने जस्तै कोही व्यक्तिको जन्म समय छैन थाहा छैन गते थाहा छ समय थाहा छैन अथवा नाम थाहा छ भने त्यो व्यक्तिको एउटा कुण्डली हेरेर त्यसको शरीर यस्तो हुन्छ त्यसको शरीरको बनावट यस्तो हुन्छ त्यसको शरीर सम्बन्ध यस्तो यस्तो हुन्छ यो व्यक्तिसँग यस्तो यस्तो सम्बन्ध अथवा बुवा रोगी हो कि आमा रोगी हो कि होइन दिदी बहिनी दाजुभाइ मध्ये कोही सानैमा बित्या हो कि अथवा दाजुभाइको कुनै अङ्गमा यस्तो कोठी छ कि ती विभिन्न प्रकारका व्यक्तिसँग त्यसका पारिवारिक आर्थिक सामाजिक स्थितिसँग थोरै 2-4 वटा कुराहरू हामीले उसलाई सोधेर तेरो कुण्डली यो हो भन्न सक्ने पनि यी नै सूत्रहरूले माथिका सूत्रहरूले बताउँछ र हामीले कुण्डली ग्रह हेरेर जसरी व्यक्तिलाई भन्छौँ त्यस्तै गरी व्यक्तिलाई हेरेर त्यो ग्रहमा फेरि कुण्डलीमा त्यो उल्टो सुल्टो दुइटै चाल चल्न सिकाउँछौँ हामीले हजुरले है त्यसपछि त्यति गरिसकेपछि हजुरले केही गरी कुनै जन्म समय जस्तै मेरो दिउँसोतिर हो अथवा बिहानतिर हो साँझतिर हो गाई बाँध्ने बेला हो भात खाने बेला हो खेत रोप्न जाने बेला हो अथवा त्यति बेला यस्तो थियो भनेर विभिन्न प्रकारका हामीले जन्म समय थाहा नभएका व्यक्तिका ज्योतिषीसँग यस्ता कुराहरू आउँछ ती कुराहरू त्यस्ता कुराहरू आउँदाखेरि ती व्यक्तिका सम्बन्धित एउटा व्यक्तिको शरीर व्यक्तिको मन मस्तिष्क त्यो व्यक्तिसँग त्यो व्यक्तिको पारिवारिक आर्थिक सबै स्थितिलाई हेरेर त्यो जस्तै उसले कुनै अन्तरालको समय दिएछ भने त्यो अन्तरालको समयमा हामीले कसरी चाहिँ त्यो कुण्डली बनाउने भन्ने कुराहरू पनि उल्टो सुल्टो दुइटै गतिलाई हामीले हजुरहरूलाई सिकाउँछौँ अब त्यसपछि अब 45 दिनको विषयवस्तु त यी विषयवस्तुहरू भए अब 45 दिन यति विषयवस्तु सिकेर मात्रै के ज्योतिष बन्न सम्भव छ त है यो हजुरहरूलाई प्रश्न
छ अथवा छैन हजुरहरूलाई के लाग्छ है, त्यो हजुरहरूले आफ्नो दिमागमा राख्नु, मैले भनेको कुरा सुन्नु ठिक लाग्छ लाग्दैन, ती कुराहरू आफूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। र मैले अघि जति पनि यो माथिका 12 विषयवस्तुहरू भने, यी विषयवस्तुहरूलाई त्यहाँ भएका विषयवस्तुहरू सम्पूर्ण विषयवस्तुहरू ग्रन्थात्मक ग्रन्थबद्ध तरिकाले हामीले हजुरलाई सिकाउँछौँ। सिकाइसकेपछि त्यसलाई कसरी प्रयोग गर्ने, एउटा दुईवटा कुण्डलीमा प्रयोग गरेर पनि सिकाउँछौँ। त्यसपछिका अध्ययन अनुसन्धानका कुराहरू हजुरले आफूले गर्न सक्नुहुन्छ। र यो 45 दिनभित्र 45 दिन पढेर मात्रै हजुर ज्योतिष भनेर, ज्योतिष नामको अगाडि ज्योतिष लेखेर अफिस खोलेर बस्न सक्ने हुनुहुन्छ भन्ने ग्यारेन्टी हाम्रो होइन है। र हजुरले त्यसलाई कति दिमागमा त्यसलाई घुमाइराख्नुहुन्छ, त्यसलाई कति प्रयोग गरिराख्नुहुन्छ, त्यसलाई प्रत्यक्ष व्यक्तिसँग कतिको म्याच गराउनुहुन्छ, त्यो व्यक्तिसँग घटना व्यक्तिका घटनाहरूसँग कसरी हजुरले ती कुराहरूलाई जोडेर हेर्न सकिन्छ भन्ने कुराहरू, अनि हामीले यो 45 दिनभित्र हजुरहरूलाई लगभग 10 मूल ज्योतिषका विषयवस्तु ग्रन्थहरूको बारेमा हजुरलाई छर्लङ्ग बताउँछौँ। ती विषयवस्तु, ती 10-10 जुन मूल पुस्तकहरू छन्, ती पुस्तकहरूले राम्रोसँग फेरि दोहोऱ्याएर पढ्नुभयो अथवा त्यो हामीले यहाँ सिकाएको टेक्निक अनुसार ती त्यो पुस्तकमा बताएका विषयवस्तुहरूलाई हेर्नुभयो भने हजुरहरू ज्योतिष बन्न सम्भव छ। तर यो 45 दिनभित्र मात्रै, 45 दिन हामीसँग यो हाम्रो जुन यो कक्षाको एउटा सिलेबस छ, त्यो सिलेबस, यो सिलेबस त यी दिन दिनको सिलेबस हजुरहरूलाई मेरो योभन्दा पहिला 35 दिनको कक्षामा भएको त्यो पेजमा हेर्नुभयो भने हजुरले दिन दिनको सिलेबस पनि भेट्न सक्नुहुन्छ। यहाँ त्यसरी दिन दिनको विषयवस्तुहरू यहाँ हामीले बताएका छैनौँ, 12 विषयवस्तुहरू मूल विषयवस्तु विषयवस्तुहरू बताएको छौँ। तिनै विषयवस्तुहरू हामीले 45 दिनभित्र चर्चा गर्छौँ र 45 दिनभित्र ती विषयवस्तुहरू कम्प्लिट रूपमा हजुरलाई पुराका पुरा हजुरलाई त्यो विषयवस्तुहरूको ज्ञान गराउँछौँ र त्यसलाई कति बढाउने कति घटाउने अथवा 9 दिन 9 दिन 20 दिन बिर्सियो भने जस्तो मात्रै हुने हो कि त्यो सबै हजुरहरूको हातमा हो है। त्यसपछि हामीले त्यो भित्र बताएका पुस्तकहरू सबै पढ्नुभयो र योभन्दा पछि पछिका क्लासहरूमा अथवा अरू कुनै गुरुहरूसँग, हजुरको नजिकमा कोही गुरु हुनुहुन्छ होला अथवा अनलाइनमा हजुरले युट्युबमा त्यो सम्बन्धित पुस्तकका कोर्सहरूका भिडियोहरू पाउनुहुन्छ, ती विषयवस्तुहरूलाई हजुरले के गरी हेर्नुभयो भने ज्योतिष बन्न सम्भव छ। तर यो 45 दिनभित्र मात्रै पढेर 45 दिनमा ज्योतिष बन्न सम्भव छैन। धेरैले यस्तो पोस्टहरू हालिराख्दाखेरि गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ र कमेन्ट गरेर त्यो कमेन्टको औचित्य पनि हुँदैन, हुन त थाहा छ उहाँलाई 45 दिनमा ज्योतिष बन्न सकिन्न भन्ने, जसले कमेन्ट गर्नुहुन्छ उहाँलाई, र पनि कमेन्ट गर्नुहुन्छ, लेख्नुहुन्छ, जबरजस्ती लेख्नुहुन्छ अथवा हात औँला आफै जान्छन्, त्यो जसले लेख्नुहुन्छ उहाँलाई नै थाहा होला। र 45 दिनभित्र पढेर मात्रै ज्योतिषी बनिने होइन, ती 45 दिनभित्र पढेका विषयवस्तुहरूलाई कतिको तयारी गरिन्छ भन्ने कुराहरू पनि हो, र को कति दिन पढेर बनेको ज्योतिषी हो भन्ने कुरा हजुरहरूले सबैतिर आफ्नै गाउँ ठाउँमा सबै धेरै ज्योतिषीहरू देखिराख्नु भएको छ, तिनै ज्योतिषीहरूको मूल्याङ्कन गर्न हजुरहरूले आफैले सक्नुहुन्छ है। त्यसपछि अब हाम्रो जीवनसँग ग्रहहरूको कसरी प्रत्यक्ष रूपमा सम्बन्ध राख्दछन् ग्रहहरूले, जस्तै अघि त्यहाँ 12 विषयवस्तुहरूलाई मैले भन्दा भन्दै यी कुराहरू त्यहीँभित्रै हजुरलाई भनिसकेका छु है। र पनि यहाँ एउटा चित्रको माध्यमबाट, जस्तै यहाँ हजुरहरू चित्रमा देखिराख्नु भएको छ, एकतिर 9 ग्रह छन् है, त्यसपछि एकतिर एउटा व्यक्तिको परिवार छ, यो व्यक्तिको परिवार जस्तो प्रकारले यतातिर ग्रहको परिवार जस्तो छ, ग्रहका छोरा छन्, छोरी छन्, बुढी छन् है, ती ग्रहहरूका नक्षत्र, तिनीहरूका दशा, महादशा, अन्तर्दशा, यी जस्तै हजुरबुवा, छोरा, नाति, जस्तै मेरो हजुरबुवा हुनुहुन्थ्यो, मेरो बुवा हुनुहुन्थ्यो, अब म भए मैले बिहे गरेपछि मेरो छोरा जन्मिन्छन्, मेरा नाति हुन्छन्, यस्ता जुन व्यवहारिक रूपमा हामीले बुवा भन्छौँ, हजुरबुवा भन्छौँ, हजुरआमा भन्छौँ, फुपू भन्छौँ, काकी भन्छौँ, काका भन्छौँ, यस्ता प्रकारका जुन हाम्रो व्यवहारिक रूपमा हामीले प्रत्यक्ष रूपमा हामीले दैनिक दिनचर्यामा सबैले हामीले भोगिरहेछौँ, त्यस्तै गरी ग्रहका ती सम्बन्धित सबै नातागोताहरू, सबै विषयवस्तुहरू ग्रहका पनि छन्। र तिनै ग्रहका विषयवस्तुहरूलाई हामीले राम्रोसँग बुझ्यौँ भने ती विषयवस्तुहरू ठ्याक्क हाम्रो व्यवहारिक तरिकामा आएर यसरी लागू हुन्छन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यो कुरालाई हजुरहरूलाई त्यहाँ भएका विषयवस्तुहरू हामीले यस्तै गरी बुझाउँछौँ र अरू विषयवस्तुहरू हजुरहरूलाई कसरी खोज गर्ने, कसरी त्यो नयाँ विषयवस्तुहरूको खोजी गर्ने भनेर पनि हामीले यो 45 दिनभित्र हजुरलाई सिकाउँछौँ।
हजुरहरूले कति खोजी गर्नुहुन्छ त्यो हजुरहरूको हातमा हो है। त्यसपछि अब यो एउटा कथाको लागि राखिएको चित्र हो, धेरै लामो कथा नभनौँ, समय पनि छैन हामीसँग है। ज्योतिष बन्न कति कठिन छ, जस्तै एउटैको दिमागमा एउटा मनमा यसरी उड्छ भन्ने आकलन आइसक्यो, जस्तो आकलन हजुरहरूले मनमा दिमागमा गर्नु भएको छ त्यस्तै गरी यो धेरै पखेटा फटफटाएर यो बाज के गर्छ, एउटा निश्चित दूरी कायम गर्छ। निश्चित दूरी कायम गरिसकेपछि यो आनन्दले पखेटा नतलाइकन त्यो आफ्नो दूरीमा एक ठाउँदेखि अर्को ठाउँमा भ्रमण गर्न सक्छ। त्यस्तै गरी यो ज्योतिष पनि त्यस्तै हो है। अब यहाँ ये बोलीको प्रभाव कस्तो पर्छ भन्नको लागि यी व्यक्तिको यहाँ फोटो राखिएको हो। र जब यो बाज जस्तै गरी हजुर एउटा ज्योतिषको एउटा निश्चित ठाउँमा पुग्नुभयो भने कसले के भन्छ, युट्युबमा विभिन्न प्रकारका भिडियोहरू हुन्छन्, हजुरले पुस्तक बजारमा किन्न जानुभयो भने विभिन्न प्रकारका पुस्तकहरू भेट्नुहुन्छ। फरक एउटै विषयवस्तुलाई 10 जनाले 10 तरिकाले व्याख्या गर्छ, त्यो 10 जनाकोमा हजुरको एकजना एकजना हजुरको पनि आफ्नो थप्न सक्नुहुन्छ। जब त्यो हजुरले फटफटाउँदै गरेको चिल जस्तरी हजुरले फटफटाउँदै खोज अनुसन्धान दिमागमा के रहेछ कस्तो रहेछ भन्ने कुरा हजुरले जब ज्योतिषको विषयमा खोज्दै जानुहुन्छ, खोज्दै गएर जब हजुरले खोजेका चिजहरू पाएर एउटा निश्चित एउटा त्यसको आफ्नो सतहमा त्यसको निश्चित दूरीमा अथवा त्यसको निश्चित ज्ञानको सीमामा पुग्नुहुन्छ, त्यसपछि त्यसलाई हजुरले कसरी प्रयोग गर्ने, कसले के भन्छसँग हजुरलाई मतलब हुँदैन। त्यसले 10 जनाले 10 थरी कुरा भन्छन् भने हजुरले 1 थरी अझै थप्न सक्नुहुन्छ। जब त्यसको लागि के गर्नु पर्यो, हजुर त्यो चिल फटफटाए जस्तै गरी खोज अनुसन्धान दिमागमा एउटा ज्योतिषको भूत उत्रिनु पर्यो, त्यो भूतले हजुरलाई निश्चित सीमासम्म पुर्याउँछ। त्यो सीमामा पुगिसकेपछि 10 जना व्यक्तिका 10 वटा पुस्तक भए जस्तै हजुरले एउटा पुस्तक थपेर 11 औँ भन्न सक्नुहुन्छ। र ती 10 जनाले फरक फरक तरिकाले गरेका व्याख्यालाई हजुरले यो व्याख्या यो हो, यो व्याख्या यो तरिकाले गरिएको हो, जस्तै एउटै विषयवस्तु ग्रन्थ पनि हामीले धेरै ग्रन्थहरू हेर्छौँ, धेरै ग्रन्थहरू एउटा ग्रन्थमा एउटा फल भनेको छ, त्यही ग्रहको अर्को ग्रन्थमा अर्को फल भनेको छ, त्यो भिन्न किन पर्छ भन्दा एउटा ग्रन्थले आर्थिक स्थितिलाई मध्यनजर गरेर हामीलाई विषयवस्तु बुझाएको छ, एउटाले पारिवारिक स्थितिलाई मध्यनजर गरेर एउटा ग्रन्थले विषयवस्तु बुझाएको छ, एउटाले हाम्रो दिमागको लेभलबाट चाहिँ त्यसले कतिको ज्ञान प्राप्त गर्छ अथवा त्यसले सामाजिक क्षेत्रमा त्यसले त्यो आफ्नो दिमागलाई ज्ञानलाई कसरी प्रयोग गर्छ भन्ने कुराहरू बताएको छ भने हामीले सामान्य रूपमा के सोच्छौँ, धेरै ज्योतिषीहरूको मुखबाट के सुनिन्छ भने त्यहाँ ग्रन्थहरू धेरै कति पढेर सक्ने होइन आदि इत्यादि कुराहरू हजुरहरूले धेरैको मुखबाट सुनि पनि राख्नु भएको छ होला है। त्यो विषयवस्तु यस्तो यो तरिकाले जस्तै कुनै ग्रन्थ आर्थिक स्थितिमा निर्भर छन्, कुनै ग्रन्थ पारिवारिक स्थितिमा निर्भर छन् भने कुनै ग्रन्थ सामाजिक राजनैतिक देशको एउटा स्थितिसँग, कुनै ग्रन्थले देशको फलित गर्न सिकाउँछन्, कुनै व्यक्तिले दिमागमा भएका कुराहरूको फलित गर्न सिकाउँछन् भने जस्तै यी विभिन्न प्रकारका ग्रन्थहरूले विभिन्न कुराहरू सिकाउँछन्। हामीले त्यसलाई यो विषयवस्तु यस्तो रहेछ नभनिकन त्यसलाई हामीले सहजै बुझ्न सक्छौँ। त्यसको लागि यो यो चिलको जस्तै मैले कथा भने त्यस्तै गरी हजुरहरू एउटा निश्चित सीमामा पुग्नको लागि दिमागमा ज्योतिषको भूत हजुरको दिमागमा पनि उत्रिनु पर्यो, र केही गरी त्यो भूत हजुरको दिमागमा छ भने हामी भोलिदेखि नै तयार छौँ भनेर हजुरहरू कटिबद्ध भएर लाग्नुहोस्। र लागिसकेपछि हजुरहरूलाई भरपूर सहयोग र हामीसँग भएका विषयवस्तुहरू जति सक्दो हजुरले एक दिन बुझ्नु भएन भने 2 दिन 3 दिन यसरी धेरैजनाको बिचमा बुझ्नु भएन भने हजुरले एक्लै सम्पर्क गरेर पनि त्यसलाई बुझ्न सक्नुहुन्छ। ती कुराहरूले हजुरलाई छलङ्ग पार्ने प्रयास हाम्रो कटिबद्ध रहिरहनेछ। र त्यस्तै गरी यी व्यक्ति हुन् हजुरले केही गरी त्यो व्यक्तिलाई ग्रहको समाधानको उपाय राम्रोसँग बताइदिन सक्नुहुन्छ अथवा त्यो ग्रहको बारेमा राम्रोसँग विश्लेषण गरेर त्यसको मन मस्तिष्कमा आइरहेका व्यवहारिक पक्षमा सामाजिक पक्षमा आर्थिक पक्षमा सबै पक्षमा घटिरहेका घटनाहरूलाई हजुरहरूले बुझाइदिन सक्ने प्रयास गर्नुभयो भने व्यक्तिलाई जब व्यक्ति कुनै पनि ज्योतिषी कहाँ गएर आत्तिएर डराएर भयभीत भएर चाहिँ त्यो ज्योतिषकाबाट नफर्कियोस्, जुन समस्या लिएर कुनै केही न केही समस्या नपरिकन ज्योतिष कहाँ व्यक्ति जाँदै जाँदैन, गइसकेपछि त्यसलाई समाधानको उपाय ज्योतिषीले बताइदिएर त्यो समाधानको उपाय जब त्यसले गर्छ गरिसकेपछि त्यो बताएको ज्योतिषीले भनेको समाधानको उपाय गर्दाखेरि समाधान भयो भने समस्याको समाधान भयो भने ज्योतिषप्रति व्यक्तिको विश्वास पनि बढ्छ
र व्यक्तिले त्यो ज्योतिषीलाई मान्छ पनि, अरू ज्योतिषीलाई पनि एउटा ज्योतिषीले भनेको मान्यो मिल्यो, र उसले बताइदिएको वर्षौँदेखि सल्लाह राम्रो ज्योतिषीको खोजी उहाँले गरिराख्नुहुन्छ। यस्ता यस्ता घटनाहरू हजुरहरूको घर उहिले पर पनि पक्कै होला, कति घटना हजुरहरूकै घर परिवारभित्र घटेका पनि होलान्। हामीले यिनै विषयवस्तुहरूलाई राम्रोसँग हेरेर राम्रोसँग बुझेर तिनै विषयवस्तुहरूलाई हामीले दिमागमा धेरै प्रयास गरेर मेहनत गरेर धेरै ग्रन्थहरू हेरेर तिनै घटनाहरू धेरै व्यक्तिहरूमा घटित भएका घटनाहरूलाई ती सम्बन्धित ग्रहसँग म्याच गराएर हामीले हेरेर व्यक्तिलाई समस्यामा भएका व्यक्तिहरूलाई समाधानको बाटोतर्फ हामीले ज्योतिषको माध्यमबाट एउटा ज्योतिष पढेको सार्थकता पनि त्यही हो कि हजुरसँग जो व्यक्ति समस्या लिएर आउँछ त्यो व्यक्तिको समस्याको समाधान हजुरले ग्रहको माध्यमबाट अथवा ग्रहको जपको उसलाई व्रत गर्न भनेर हुन्छ, अथवा रत्न लगाउन भनेर हुन्छ, अथवा उसलाई ग्रह शान्ति गराउन भनेर हुन्छ, अथवा उसलाई कुनै न कुनै गरिबलाई कि तैँले यस्तो दिए भनेर उसको समस्याको समाधान हुन्छ भने त्यो भनेर होस्, अथवा कसैले यस्तो कपडा दिए अथवा यस्तो खाने चिज दिए केही न केही चिज भनेर हजुरले उसको समस्याको समाधान गर्न सक्नुहुन्छ। र उसको समस्याको समाधान कुनै पनि व्यक्तिले ज्योतिषका आएर ज्योतिषकोमा गएर यस्तो समस्याको समाधान भयो भन्ने कुरा भन्यो भने हामीले ज्योतिष पढेको सार्थकता पनि हुन्छ र हजुरको दिमागमा जुन ज्योतिषप्रतिको एउटा भावना छ, ज्योतिषप्रतिको बोध छ, यो बोध त्यति बेला सिद्ध हुन्छ जति बेला व्यक्ति हजुर कहाँ आएर आनन्दित भएर खुसी भएर जाओस्, हजुरले भनेको समस्याको समाधान गर्दाखेरि ऊ खुसी होस्, उसको घर परिवारमा एउटा आँसु आओस्। यी कुराहरूलाई हजुरहरूले मध्यनजर गरेर यो ज्योतिषप्रति लाग्नुभयो भने धेरै सार्थक हुन्छ है। र त्यस्तै गरी अब लक्ष्य, यो लक्ष्य यसको बारेमा पनि धेरै चिज नभनौँ र अन्तिममा यो शङ्का भन्ने ठाउँमा आएर हामीले आजको यो स्लाइडलाई मैले बन्द गर्छु। अब यति कुरा सुन्दै गर्दाखेरि हजुरहरूले हजुरहरूको दिमागमा के शङ्का आएको छ, त्यो शङ्का कसैको दिमागमा केही शङ्का छ अथवा कुनै विषयवस्तु अरू थप विषयवस्तुको बारेमा सोध्न मन लाग्यो भने हजुरहरूले सोध्न सक्नुहुन्छ, अनम्युट गर्न सक्नुहुन्छ।